यति राम्रो ठाउँ, त्यो पनि फ्रीमा, पत्याउनै नसकिने। हो, हामी आज आइपुगेका छौँ फ्याङथेक सी नोङअप सेङथेवनमा र प्रकृतिलाई नजिकबाट अनुभव गर्न चाहनेहरूका लागि यो ठाउँ एकदमै विशेष छ। चारैतिर फूलहरू, हरियालीले भरिएका बगैँचा, शान्त वातावरण र मन लोभ्याउने दृश्यहरू, जता हेरे पनि फोटो खिच्न मन लाग्ने। केही समय अघिसम्म यहाँ रङ्गी बिरङ्गी टुलिप फूलहरूले ढाकिएको दृश्य देख्न पाइन्थ्यो। मौसमसँगै फूलहरू फेरिए पनि यहाँको सुन्दरता भने उस्तै रहेको छ। अहिले पनि विभिन्न प्रकारका फूलहरूले यो ठाउँलाई अझ आकर्षक बनाइरहेका छन्। यो ठाउँ केवल फोटो खिच्नका लागि वा घुम्नका लागि मात्र पनि होइन, बालबालिकाहरूका लागि पनि छुट्टै खेल्ने पार्क र मनोरञ्जनका विभिन्न संरचनाहरू बनाइएका छन्। त्यसैले परिवारसहित आउनेहरूका लागि यो अझ उपयुक्त गन्तव्य बनेको छ। अर्को रमाइलो कुरा के छ भने घरबाट खाजा वा खाना लिएर आएर यहाँका खुला स्थानहरूमा बसेर आरामसँग खान सकिन्छ। साथीभाइ वा परिवारसँग केही घण्टा प्रकृतिको काखमा बिताउन यो ठाउँ एकदमै उपयुक्त छ। आजको समयमा यति सफा, व्यवस्थित र सुन्दर ठाउँ निशुल्क घुम्न पाउनु आफैमा एउटा सुखद अनुभव हो। यदि तपाईँ पनि चाहिँ फ्याङथेक वरपर हुनुहुन्छ भने एक दिन समय निकालेर यो ठाउँमा अवश्य घुम्न आउनुहोला। यहाँको शान्त वातावरण र प्राकृतिक सौन्दर्यले तपाईँको दिनलाई अझ यादगार बनाइदिनेछ।